लिम्पियाधुरा कालापानीको विवाद अब सधैँका लागि टुङ्ग्याउने गरी काम गरिनुपर्छ। हुन त यो विवाद हुँदै होइन, भारतले गरेको अतिक्रमण हो। जनगणनामा सहभागी मानिस जिउँदै छन्, नापी नक्साहरू, सन्धि सम्झौताहरू यत्रतत्र सर्वत्र छन्। यस अर्थमा कालापानी, लिपुलेक, लिम्पियाधुरा नेपालको भूभाग हुन्, विवादित भूमि हुँदै होइनन्। कोही बुझेर वा कोही नबुझे पनि कुरा सुनेर यस विषयमा बोली त रहेका नै छन्। आज सबैले बुझ्ने गरी यसबारे जानकारी गराउने, थप जानकारी गराउने प्रयास गर्नेछु। सुगौली सन्धि अनुसार नेपाल र भारतको सीमा काली नदी हो, तर भारतले करिब 30 किलोमिटर वरै कृत्रिम नदी बनाई त्यसलाई काली नदी नै भन्न थाल्यो र वास्तविक 30 किलोमिटर परको काली नदीलाई भारतले कुटियन्ती नाम दिइयो। यो हेर्दा लिपुवाधुराको 310 वर्ग किलोमिटर भारतले पहिले नै कब्जा गरिसकेको थियो। बुझ्नुपर्ने कुरा छ यहाँ, नेपालले चाहिँ लिपुलेक र कालापानी मात्रै दाबी गर्दै आइरहेको थियो। यो सबै जोड्दा 372 वर्ग किलोमिटर नेपाली भूभाग भारतले हडपेको छ। कालापानी लिपुलेकको 62 वर्ग किलोमिटर अनि लिपियाधुराको 310 वर्ग किलोमिटर, यो भूभाग भनेको के हो आज म स्पष्ट पार्न खोजिरहेको छु। भारतले मिचेको, अतिक्रमण गरेको यो भूभाग भनेको संसारका 45 वटा देशको भूभाग भन्दा ठुलो भूभाग हो। अर्थात् संसारका 45 वटा देश त भारतले हामीबाट खोसेको भूभाग भन्दा साना छन्। अब भन्नुहोस् यो विषय सानो हो। यो मालदिप्सको नक्सा यहाँ देखिएको छ होला, मालदिप्सको नक्सा हो। मालदिप्स अर्थात् एउटा सिङ्गो देश हो, यसको क्षेत्रफल 300 वर्ग किलोमिटर छ। भारतले मिचेको भूभाग 372 वर्ग किलोमिटर भनेको मालदिप्स भन्ने देशभन्दा ठुलो भूभाग हो। के यो सामान्य कुरा हो? यो सिङ्गापुरको नक्सा अब म यहाँहरूलाई देखाउँदैछु, सायद देखिएको छ होला। यहाँ सिङ्गापुरको नक्सा हो, यो हेर्नु होला। सिङ्गापुरको भूभाग 710 वर्ग किलोमिटर छ, भारतले हडपेको हाम्रो भूभाग 372 वर्ग किलोमिटर। यसरी बुझ्नुहोस्, आधा सिङ्गापुर भन्दा बढी हाम्रो भूभाग भारतले क्वाप्पै खाइदियो। अनि अर्को म नक्सा यहाँ देखाउन गइरहेको छु भूभाग तपाईँलाई, यो बहराइनको नक्सा। बहराइनको क्षेत्रफल त्यस्तै 765 वर्ग किलोमिटर छ। अर्थात् बहराइन जति भूभाग भारतले खाइदिइसक्यो लिपुलेक, लिम्पियाधुरा, कालापानीमा। यो दादागिरी नभएर के मित्रता हो? गरिब छौँ, सानो छौँ, तर अन्याय सहन बाध्य छैनौँ। यी भूभाग भारतले मिचेको कि कुनै राष्ट्र घातीले बेचेको हो? यसपटक यो हिसाब सदाका लागि मिलाउन जरुरी छ। यो बालुवाटारको चाराना जग्गा होइन, विश्वका 45 वटा देशहरूभन्दा ठुलो भूभाग हो। झन्डै बहराइन र सिङ्गापुर जत्रो भूभाग, मालदिप्स भन्दा दोब्बर ठुलो भूभाग, मकाउ भन्दा 25 गुणा ठुलो भूभाग हो। सोची हेर्नुहोस् अनि रगत उम्लिँदैन भने रगत जाँच गराउनु होला। तर यो विरोधले कतै आगो सल्काउनु, तोडफोड गर्नु भनेको चाहिँ हामी कमजोर हुनु है। नेपाली राजनीतिमा भारतीय प्रभाव राणाकालदेखि नै छ, त्यो सजिलै समाप्त नहोला। तर यो अतिक्रमण राजनीतिभन्दा धेरै माथिको छ। कूटनीतिक पहलका नाममा थरथरी कापेका विज्ञप्ति जन्य लाजमर्दो नाटक मञ्चन गरेर समाधान खोज्ने हो भने भारतले सकेको भारतले निल्छ, चाइनाले सकेको चाइनाले निल्छ, बाँकी भूभाग चिनसँग लड्न अमेरिकाले प्लेग्राउन्ड बनाउँछ। पुर्खाले पानीको घुटको नपिएर जोगाएको भूभाग कसैले जाँड खाएको तालमा बेच्यो कि क्या हो? भारतको दादागिरी, हाम्रो नेताहरूको निरीहता, देशको विपन्नता, तर नेताहरूको सम्पन्नताले यही सोच्न बाध्य पारेको छ। यत्तिका साक्षीहरू हुँदाहुँदै पनि लाक्षी भएर बस्ने हो भने देश रहन्न। अन्तर्राष्ट्रिय समुदाय गुहार्नुपर्छ भने पनि गुहारौँ, तर 2-4 दिन कराएर घोक्रो सुकेपछि, जब घोक्रो सुक्छ त्यसपछि आफ्नो बाटो लागेको पनि 60 वर्ष जति भइसकेको छ, 65 वर्ष नै भइसकेको छ। कूटनीतिक तहबाट आपसी सल्लाह र समझदारीमा यो विषय टुङ्ग्याउने छ भनेर पुग्न पुच्छरको वक्तव्य निकालेर 2-4 जनाको विज्ञ टोली बनाएर दूतावासमा भात खाने मेलो मात्र गर्ने हो भने त्यस्ता झारा टार्ने नेतृत्व जनतालाई चाहिएको छैन। यतिका समय लगाएर विज्ञ प्रबुद्ध टोलीले तयार पारेको इपिजी प्रतिवेदन बुझ्ने फुर्सद नहुने मोदीलाई
भेट्ने फुर्सद हाम्रा प्रधानमन्त्रीले पनि निकाल्न जरुरी छैन। तिम्रा लागि तिम्रो देश ठुलो, हाम्रा लागि हाम्रो स्वाभिमान ठुलो छ। हाम्रो नेतृत्वले धर्म र भाषा प्रयोग गरेर निष्कर्ष निकाल्नाले हामीलाई अन्तर्राष्ट्रिय समुदायको सपोर्ट मिलिरहेको छैन। सिमानामा पर्खाल लगाउन नसके पनि सेना प्रहरीको पहरा त राखौँ। काइते भाषाको चिरपट रूपे विज्ञप्ति होइन, लुटिएको आफ्नो भूभाग राखेर शानले छाती ठोकेर नेपालको नक्सा सार्वजनिक गरौँ। निम्पियाधुरा कालापानी विवादित भूमि होइन, भारतले अतिक्रमण गरेको नेपाली भूमि हो भएको कुरा यो साँचो कुरा लेखौँ। दसी प्रमाण दस्तावेज साराका सारा डकुमेन्ट साक्षीहरू जीवित छन्। उसको भूमि आफ्नो भन्न पो हुँदैन, आफ्नो भूमि आफ्नो भन्न कुनै लडाइँ लड्नु पर्दैन। सही ठाउँमा सही आवाज उठाइयो भने अन्तर्राष्ट्रिय जगतले मद्दत गर्छ। तर हडपेको भूभागलाई विवादित भनेर हामीले नै भन्यौँ भने हामीलाई मद्दत गर्न कसैलाई फुर्सद हुँदैन। अधिकार मागेका हौँ, भिख होइन। अधिकार माग्दा लड्न आउँछ भने हाम्रो इतिहास पनि पढेर आओस्। अतिक्रमणमा परेको आफ्नो भूभाग फिर्ता लिन लडाइँ चाहिँ गर्नु पर्दैन, तर परेछ नै भने पनि आगो सहने तर अन्याय नसहने नेपाली जातिको वीरताको गाथा संसारले पढेका छन्, उसले पनि पढेकै होला। हटी होइन डटी लड्ने नेपालीको बानी छ र भारतले पनि स्वीकारेको एउटा मन्त्र छ, सत्यमेव जयते जयते। लिम्पियाधुरा कालापानी लिपुलेख तिम्रो थिएन होइन, हाम्रो थियो र हो रहिरहन्छ। भारतको दानापानी खाँदै आएका एजेन्टहरूमध्ये कुनै एकले हिन्दीमा उल्था गरिवरी सुनाइदिनु। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग।